समय समयमा मैले विभिन्न खालको बिरामीहरू हेरेर आउँछु नि होइन मेरोमा आउनेहरू अनि कतिवटा चाहिँ नि स्ट्रगल गर्नुहुन्छ क्या आफ्नो बानीबाट अश्लील चित्रहरू भिडियोहरू हेर्दै नहेरिकन नहुने खालकोहरू होइन अनि आफूले आफूलाई चाहिँ नि प्लेजर नगरिकन आफूले आफूलाई नचलाइकन होइन नखेलाइकन बस्न नसक्नेहरू आइरहनु भएको हुन्छ क्या त्यो इम्पल्स क्या होइन अनि त्यसपछि मैले चाहिँ के सल्लाह गर्ने गर्छु भने हामीले कसरी उपचार मैले उपचारमा कसरी के गर्छु भन्ने कुरा चाहिँ भन्छु है आज यदि तपाईँलाई चाहिँ नि जतिखेर पनि हुन्छ नि दिनको कयौँ पटक अथवा तपाईँलाई लागिरहेको छ कि मैले धेरैचोटि आफूले आफूलाई गइरहेको छु अथवा मैले धेरै समय चाहिँ नै यो अश्लील चित्रहरू अथवा जुन तपाईँलाई कुनै पनि बानी बेहोरा नराम्रो चाहिँ मामा इन्गेज भइरहेको छु होइन मलाई यो चेन्ज गर्न मन लागिरहेको छ भनेर जस्तो लागेको छ भने चाहिँ यो भिडियो तपाईँलाई हो है कति अब कतिवटा त मैले हेर्नेमा चाहिँ कस्तो कस्तो मान्छेहरू पनि हुन्छ भन्दाखेरि बच्चाको पनि त्यो अश्लील चित्रहरू हेर्ने होइन त्यस्तोहरू मान्छेहरू क्या अब त्यो चार्ज लागेकोहरू होइन अथवा रजिस्ट्रीमा वा नाम भएको मान्छेहरू होइन विभिन्न खालको मान्छेहरू हुन्छ नि त होइन अनि अथवा हुन्छ नि कुनै सर्कमस्टान्सेसमा अब कस्तो खालको पनि मैले भेटेको छु भने कुनै एउटा ग्रुप च्याटमा हुन्छ अनि कसैले चाहिँ नै त्यो ग्रुपलाई नै पुरै त्यो त्यस्तो अश्लील चित्रहरू पठाइदिएको त्यसमा चाहिँ बच्चाको परेको अनि त्यसपछि त्यस्तै खालको हुन्छन् क्या अरूलाई फसाउनलाई अथवा त्यस्तो गर्नलाई होइन अनि त्यो चाहिँ नि यो फोटोहरू चाहिँ अटोमेटिकली सेभ हुने मोडमा गएर बसेको हुन्छ कि अनि त्यो सेभ हुँदाखेरि डिलिट गरे तापनि जसरी तसरी यो कानुनी प्रक्रियाबाट तिनीहरूले निकालेर त्यसलाई चार्ज लागेर जेल सेल जानुपर्ने पनि भइरहेको हुन्छ कि अनि त्यस्तो के चार्ज लागेको छ भनेदेखि कम्प्युटर सबै लैजानेदेखि लिएर सबै कुरा गर्ने एकदमै एकदमै कडाभन्दा कडा सजाय हुन्छ नि त होइन यस्तो कुराहरू पनि हुन्छ होइन मैले काम गर्नेमा चाहिँ त्यस्तो हुन्छ अब चाहिँ नि यसमा मैले के गर्छु भन्दाखेरि सल्लाह चाहिँ नि तिम्रो कोपिङ स्किल भन्छ नि तिमीलाई केही मन आत्तिएको छ होइन तिमीलाई केही कुरा गर्न मन लागेको छ जुन तिमीलाई त्यो बानी हटाउन मन छ भने त्योभन्दा अगाडि तिमीले के सोच्यो भन्दाखेरि तिमीलेलाई के चाहिँ नेगेटिभ के चाहिँ नराम्रो अथवा कुरा मनमा आइरहेको छ अथवा तिमी केबाट भाग्न खोजिरहेको छौ केले तिमीलाई सताइरहेको छ र तिम्रो कोपिङ स्किलहरू के छ त होइन अब तिमी दौडिन जान्छौ कि एक्सर्साइज गर्छौ कि गीत सुन्छौ कि अथवा बाहिर अरू कसैलाई हेल्प गर्छौ कि अथवा के कसरी तिमीले आफूले आफूलाई डिस्ट्र्याक्ट गर्ने गरेको छ होइन अनि कति समयमा चाहिँ अब बच्चा बेलामा चाहिँ ट्रमा भएको के कसैले हिंसाको शिकार के कसैले उनीहरूलाई त्यही यौन दुर्व्यवहार गरेको अथवा शारीरिक रूपमा नै कसैले केही नराम्रो गरेको अरूको केसेसहरूमा पनि त धेरै हुन्छ कि अरू ठुलो केटाहरूले केटीले अथवा पहिलाको त्यो ट्रमालाई चाहिँ प्रोसेस गर्नको लागि अथवा आफूलाई केटाहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरूले छोइदिएको चाहिँ कसैलाई भन्नै नसक्ने यस्तो कुराहरू एकदम गाह्रो हुन्छ क्या होइन अब यो सिचुएसनमा चाहिँ तपाईँलाई कसरी चाहिँ नि आफूले मैले कसरी डिस्ट्र्याक्ट गर्ने अनि त्यसपछि त्यो सामानहरू कुराहरू जे हुन्छ कम्प्युटर अथवा फोन अथवा त्यो आफैलाई एउटा यस्तो सिस्टम बसाल्ने कि रेस्ट्रिक्ट गर्ने के त्यो कुराहरूको लागि अनि एक्लै नबस्ने होइन कुनै खालको फिजिकल एक्टिभिटी एउटा रुटिन स्केड्युल मेन्टेन गर्ने भनेको रुटिन बनाउने आफूले अनुशासनमा बस्ने भन्छ नि बिहान उठेपछि के गर्ने अनि एक्सर्साइज गर्ने अनि पानी खापिउने अथवा हुन्छ नि खाना बनाउने अथवा घर सफा गर्ने अनि काममा जाने अनि अरू साथीभाइसँग पनि राम्रो खालको गतिलो खालको अथवा परिवारसँग समय बिताउने एक्लै सँगै नबस्ने अनि यदि मन आत्तिएको खण्डमा अथवा त्यो गरौँ गरौँ लाग्यो तल लाग्यो भने चाहिँ के गर्ने त भन्दाखेरि पहिला लेख्ने मलाई के सोचिरहेको थिएँ के म केबाट भागिरहेको छु के साँच्चै मैले सोचेको कुरा ठिकै हो त अथवा के हो त भनेर बिस्तारै बिस्तारै एक्जामिन गर्ने होइन आफैले चाहिँ नि आफैलाई लेख्दै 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 जानुभयो भने अनि थाहा हुन्छ कि ए मैले यो चाहिँ गर्यो भने यस्तो हुँदो रहेछ यो गर्यो भने यस्तो हुँदो रहेछ मैले यो यो सोचाइबाट चाहिँ भाग्नुको लागि यो गर्दो रहेछु किनकि त्यो मात्रै छ नि आफूले आफूलाई खेलाउने मात्रै चाहिँ नि एउटा कोपिङ स्किलको रूपमा के त्यो कुनै कुराबाट भाग्न डर लाग्यो अथवा आमा नात्यो भने त्यसको रूपमा प्रयोग गरिरहेको हुनुहुन्छ क्या अनि त्यो कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गरेर अथवा केही डिप्रेसन छ कि अथवा इम्पल्स कन्ट्रोल गर्नलाई कहिलेकाहीँ चाहिँ नि त्यो क्रेभिङ तलतल घटाउने पनि औषधि प्रयोग गर्न सक्छौँ अथवा इम्पल्सलाई कन्ट्रोल गर्नको लागि पनि त्यसलाई केही कुरा अर्को राम्रो बानीले चाहिँ नै परिवर्तन गर्नु पऱ्यो होइन अब तपाईँ केही नयाँ गेम खेल्न थाल्नु होला अथवा कुनै कम्युनिटी सपोर्ट ग्रुपमा चाहिँ भोलन्टियर गर्न जानु होला होइन अरूलाई हेल्प गर्नलाई अथवा त्यस्तो केही अर्को एउटा प्यासन अथवा हबी डेभलप गर्नु पऱ्यो कि अनि यो कुरा चाहिँ म गर्छु यो कुरा चाहिँ गर्दिनँ भनेर आफूले आफूलाई अनुशासन तपाईँ अरूसँग डराउने होइन कि आफैसँगै हो क्या किनकि तपाईँलाई डिपली थाहा हुन्छ कि तपाईँले गरिरहेको ठिक छ कि बेठिक छ भनेर होइन त्यो कुराहरू याद गर्नु न है तपाईँहरू यस्तै कुराबाट स्ट्रगल गरिरहनु भएको छ भने चाहिँ है यो कुराहरू गर्दाखेरि चाहिँ मैले धेरैलाई हेल्प भएको देख्छु मैले चाहिँ अब यो
गाह्रो छ है, यो बानी परिसकेको हुन्छ, यो चेन्ज गर्नलाई चाहिँ गाह्रो हुन्छ, तर आफैले पनि अब त्यही रक्सी खाने मान्छेको, चुरोट खाने मान्छेको अथवा गाँजा अथवा अरू ड्रग खाने मान्छेहरूको त्यस्तै नै हो कि, कम्पल्सिभ लस अफ कन्ट्रोल भन्छ नि, कुनै नराम्रो कन्सिक्वेन्स भए तापनि गरिराख्नुपर्ने भएपछि त त्यो त प्रब्लम भयो, त्यो त कुलत भन्छ नि हाम्रोमा, कुलत भन्दा के अरे त्यो तपाईँको ब्रेनमा नै चेन्जेस आउँछ, अब त्यसलाई चेन्ज गराउनलाई कसरी के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ, यो चाहिँ कास्तो हुन्छ भने यो आफूले आफूलाई यस्तो कुलत अथवा तल तल अथवा यो छ नि बानीहरू भनेको चाहिँ धुवा हो के, तल आगोले चाहिँ केले सल्काइरहेको छ त, तपाईँले जुवा जति धुवा यताउता गरे पनि जाँदैन कि, जबसम्म तपाईँले तलको आगोलाई केले आगो लागिरहेको छ त, केले धुवा बनाइरहेको छ भनेर त्यसलाई चाहिँ एड्रेस गर्नुहुन्न नि, त दाउराहरू पहिलाको रिजेक्सनहरूलाई अथवा कसैले नराम्रो केही दुर्व्यवहार परेको ट्रमा छ कि अथवा एन्जाइटीलाई हो कि अथवा केलाई हो त भनेर जबसम्म तपाईँले आइडेन्टिफाई गरेर रिजल्भ गर्नुहुन्न नि त्यो कुराहरूलाई आँटेर, होइन आफूले आफूलाई डर त लाग्छ, अरूले त्यसै त यति नराम्रो लागिरहेको हुन्छ आफ्नो, होइन आफू अर्को अगाडि चाहिँ नि रिलेसनसिप पनि इस्टाब्लिस गर्न सकिँदैन, यति धेरै फरक पारिरहेको हुन्छ क्या लाइफमा, एकचोटि विचार गर्नुहोस् न है।